नमस्कार सिलगढी। हिजो न्यौपाने फाउन्डेसन को तत्वावधानमा प्रतिभा उडान कार्यक्रम सुसम्पन्न भयो। यस कार्यक्रमका उद्घोषक थिए साहित्यकार कलाकार हाम्रा स्कुलका शिक्षक कृष्ण बस्नेतज्यू। उहाँले राम्रो ढङ्गमा यो कार्यक्रम सञ्चालन गर्नुभयो। कार्यक्रममा 10 जना श्रष्टाहरूलाई विशेष यस भेगका नानीहरू लगायत कृष्ण बस्नेतज्यूलाई पनि सम्मान जनाइयो क्याप्टन न्यौपाने फाउन्डेसनको तर्फबाट। र यस्ता यस्ता प्रतिभाहरू थिए यस भेगका, चम्पासरी मिलन मोड भेगका, जुन नानीहरूले गिनिस बुक अफ रेकर्ड र धेरैवटा रेकर्डहरू तोडिसकेका, र यस्ता यस्ता कलाकारहरूलाई हिजो सम्मान जनाइयो। साथै त्यसै कार्यक्रममा विमल खतिकडा माइलाज्यूको उडान खण्डकाव्यको पनि विमोचन भयो। अनि क्याप्टन न्यौपाने कस्ता हुनुहुन्थे र उहाँहरूले छोराछोरीहरूले उहाँबाट कस्तो प्रेरणा पाउनु भएको छ, त्यस विषय लिटल एन्जल स्कुलका प्रोपराइटर दीपक न्यौपानेज्यूले सारगर्भिक मन्तव्य राख्नुभयो भने, त्यसरी नै त्यस स्कुलका प्रिन्सिपलले विमल खतिगडा माइला कस्तो हुनुहुन्थ्यो, कसरी यो स्कुलमा काम गर्नुहुन्थ्यो, अनि अङ्ग्रेजी भाषामा पढेर अङ्ग्रेजीका शिक्षक हुँदाहुँदै पनि उहाँको झुक्खाउ नेपाली साहित्यमा कसरी भयो, त्यस कुराहरूको यहाँ चर्चा म तपाईँहरूलाई देखाउन गइरहेछु छोटकरीमा। र सधैँ यस्ता कार्यक्रमहरूमा गएर आएपछि म हजुरहरूलाई मेरो युट्युब च्यानल मार्फत यो कार्यक्रमहरूको झलक देखाउने गर्छु। र ज जसले पनि हेरिदिनुहुन्छ र नयाँ पनि कोही हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनुहोला। र लाइक र सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन, तर यी कुराहरूलाई जडान गरेर के गर्न सकिन्छ, राख्न सकिन्छ। अनि नानीहरूले कविता वाचनहरू पनि गरे भने राम्रो राम्रो नृत्यहरू पनि थियो, जुन चाहिँ मैले मेरो फेसबुक लाइभमा राखिदिएको छु, सजाइदिएको छु, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। र मेरो फेसबुकको पेज छ इन्टरटेनमेन्ट एन्ड लिटरेचर। म साहित्य र मनोरञ्जनको विषयमा नै कुरा गर्छु, मलाई यही विषय रोचक लाग्छ र आशा गर्छु हजुरहरूलाई पनि यो विषय रोचक लाग्छ भनेर। अनि हाम्रा विशिष्ट अतिथि साथै अध्यक्ष महोदय यस कार्यक्रमका सुषमा गुरुङज्यू हुनुहुन्थ्यो, अनि विशिष्ट अतिथि नेपालज्यू नेपालबाट पाल्नुभएको थियो, र धेरै हाम्रा सैनिक भूतपूर्व सैनिकहरू पनि यस कार्यक्रममा उपस्थित थिए। एउटा सैनिक माहौल हामीले त्यहाँ पाएका थियौँ। र राइनो हलमा, लिटल एन्जल स्कुलको राइनो हलमा यो कार्यक्रम सुसम्पन्न भयो। र त्यसैका केही झलकहरू हजुरहरू समक्ष राखे, आशा गर्छु हजुरहरूलाई यो अवश्य नै मन पर्नेछ भनेर। र हामी क्रमैले उहाँहरूलाई स्वागत गर्दै श्रद्धा अर्पण गर्नेछौँ। ठुल्ठुलो मान्छेहरूको घरमा भाँडा मोल्ने कामहरू जस्तो पनि गर्नुभएछ, बाले भन्नुहुन्थ्यो। त्यो गर्दा गर्दै कुनै एउटा साफ पिडब्ल्युडीको एउटा कुनै अफिसरले उहाँलाई आफ्नो घरमा राख्नुभएछ, र उहाँलाई राम्रो देखेर सिन्सियर देखेर बङ्गला बोल्नुहुन्थ्यो बाबाले। त्यसले गर्दाखेरि बाबालाई उहाँले लु त मेरोमै बस, मेरै छोरा बनाएर राख्छु भन्नुभएछ। अनि बाबालाई आस्ते आस्ते गर्दै उहाँले त्यो वाचि टाइपराइटर उहाँको घरमा थियो टाइपराइटर। अनि बाबालाई यो मनपर्थ्यो अरे ट्याक्टर, अनि बाले अलिअलि त्यो चलाउनु आफू उनको एब्सेन्समा चलाउनु हुन्थ्यो रहेछ। एक दिन भेटेछ अन्त के गरेको भनेर भन्दाखेरि बाबा डरले त्यो प्रिन्ट आई मिन टाइपराइटर अलग्गै राखेर यतातिर जानुभएछ कुट्छ भने। तँलाई इन्ट्रेस्ट छ भनेर सोध्नुभयो उहाँले। सन्दीप भट्टाचार्यजी हुनुहुन्थ्यो, उहाँ बङ्गालकै हुनुहुन्थ्यो अरे। अन्त हजुर भनेर सिक म सिकाउँछु भनेर उहाँले सिकाइदिनु भएछ। उहाँले सिकाएर बाबा राम्रो टाइप चलाउने हुनुभएछ।
त्यसको बाद यो धेरै बाबाको 14 वर्ष 15 वर्षको एजको कुरा हो यो। अन्त त्यो सिकिसकेपछि उहाँले पिडब्ल्युबी बाबालाई त नोकरी गर, म तँलाई नोकरी दिन्छु, गभर्मेन्टको जब हुन्छ भनेर पिडब्ल्युमा नोकरी दिनुभएछ उहाँले। त्यही टाइपकै क्लरिकल जब जस्तै अब, तर अब पढाइ कम्ती थियो, गेटको पढाइले त कस्तो भेट्थ्यो होला होइन। अनि त्यहीँ गर्नुहुन्थ्यो अरे, त्यहाँ पिडब्ल्युमा चाहिँ के हुन्थ्यो नि, पैसा पुरा लेनदेन हुन्थ्यो नि त है, पिडब्ल्युको त्यो कन्ट्र्याक्टरहरू आएर पैसा दिने लिने कार्यक्रम चल्दा त्यो हुँदाखेरि चाहिँ बाबालाई जहिले पनि आएर पिडब्ल्युकोहरूले कसै कसैले यो राख भन्दै 100 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ गर्दै लकरमा बाबाको लक ड्रमा हालिदिन्थ्यो अरे। अनि त्यो पैसा के को बाबालाई थाहा हुँदैन रहेछ, अनि त्यस्तो गर्दा गर्दै निकै थुप्रेको थियो रहेछ। अनि यो पैसा के गर्नु भनेर एकजना चाहिँ एकजनालाई सोध्नु भएछ बाबा, अनि त्यसले तिर लाग्यो भन्दाखेरि बाबा डराउनु भएछ। अनि तिनी अफसरलाई सोध्नु भएछ बाबाले यो पैसा चाहिँ के गर्ने भनेर सोद्धाखेरि सर अलिक यस्तै ल्याएको अहिले त तेरो लागि होला नि त भन्दाखेरि बाबालाई त्यो पैसाको डरले चाहिँ छोडेर सिलङपट्टि लाग्नु भएछ, त्यो डराउनु भएछ त्यो पैसा भनेर चाहिँ लिनु नै डराउनु भएछ। त्यो सबै छोडछाड पारेर सरलाई पनि छोडछाड पारेर सिलङपट्टि लागेर उहाँबाट आर्मीमा रिक्रुट भएर आर्मीमा जानुभयो। यो बाबाको सानो कहानी मलाई सुनाइराख्नुहुन्थ्यो बाबाले, र यो कहानी मलाई आज भन्नु मन लाग्यो किनकि हामी धेरै इमोसनल हुन्छौँ जब पनि बाबाको कुरा आउँछ, किनकि बाबा जीवनभरि आर्मीमा जानुभयो, हामीले सानोमा उहाँसँग बाबाको कस्तो छ फिलिङ्स बुझ्नु सकिनौँ, र हामीलाई धेरै कम्ती क्वार्टर्समा राख्नुभयो, आर्मी क्वार्टर्समा बस्ने मौका पायौँ खप्रेलमा आउनु भएको नजिक त्यहाँ हुँदाखेरि अलिकति हामीले मौका पायौँ बाबासँग बुझ्ने बाबासँग, तर त्यो कति बिहान हामी न्यु स्कुल बाबा ड्युटी त्यहाँ पनि हामीले बाबालाई त्यस्तो बुझ्ने मौकै पाएनौँ। र रिटायर भएपछि नि म के गर्छु भन्ने नि बाबाको त्यो चाहना, त्यही गर्दा गर्दै अब आन्दोलनपट्टि लाग्नुभयो, व्यवसायपट्टि लाग्नुभयो, व्यवसाय चौपट गर्नुभयो, गोर्खाल्यान्डको आन्दोलन गरेर पुरा मरि मिटेर खट्नुभयो, ज्यान माल गुमाउनु भयो, सबै गुमाउनु भयो। अब त्यो स्थितिमा हामी पनि मर्ममै थियौँ के गरौँ भन्दाखेरि, अब त्यसपछि हामी धेरै बाबाको राम्रो बाबाको विचारहरूलाई लिएर हिँड्नु थाल्यौँ। बाबाले जुन जुन विचार हामीलाई दिनुभएको छ त्यो विचारलाई नै हामीले अगाडि बढाउन थाल्यौँ, र यो विचारलाई नै लिएर हामीले यो फाउन्डेसन सुरु गरेँ कि त न्युपानेजी एन्ड अल द स्टिम मेम्बर्स अफ क्याप्टन न्युपाने फाउन्डेसन एन्ड द अडियन्स प्रेजेन्स वेयर टुडे आई एम राइटिङ टु एक्सप्रेस माई सिन्सियर रिग्रेट फर नट बिङ एबल टु एटेन्ड द प्रतिभा उडान सेरेमनी वेयर आई वाज अनर्ड टु बी इन्भाइटेड एज अ चिफ गेस्ट। अनफोर्सिन सर्कमस्टान्सेस रिग्रेटेडली प्रिभेन्टेड माई प्रेजेन्स। आई डिपली एडमायर द क्याप्टन Neopani Foundation dedications to fostering talents and contributing to our community through its various initiatives including educational, social, literary and sports endeavors. I commend the foundation for its admirable initiative and encouraging and recognizing talent across the different fields through words such as the Captain Neopani Smriti Samman and constantly contributing the development of our community, language, society, education and nation by providing the platform from emerging talent. Please extend my heartfelt congratulations to all involved in making the events a success. I wish Pratibha Udan program and the foundation continued success in their future endeavor. Thank you for your understanding. Warm regards, Raju Mister. जय हिन्द। आजको प्रतिभा उडान 17 अगस्त 2024 को दिन क्याप्टन न्युपाने फाउन्डेसन को यो कार्यक्रम को उपलक्ष्यमा आजको सभाका अध्यक्ष श्रीमती सुषमा गुरुङ, क्याप्टन न्युपाने फाउन्डेसनका अध्यक्ष श्रीमती
निर्मला नेउपानेज्यू आजको हाम्रो विशिष्ट अतिथि प्राध्यापक देवी नेपाल तर मा दक्ष अगम्य साहस क्षमता उहाँको प्रखर क्षमता हुनुभएको व्यक्तित्व एउटा मान्छेको एउटा प्रतिभा हुन्छ एउटा क्षमता हुन्छ त्यो चाहिँ सपना देख्ने अनि त्यो सपनालाई चाहिँ साकार गर्नुको लागि आफ्नो समय आफ्नो सम्पदा धन सम्पत्ति आफ्नो सबै कुरो लगाएर अनि सबै समाजलाई परिवारलाई समेटेर त्यो सपना पुरा गर्नु अगाडि बढ्ने मान्छे चाहिँ कप्तान रविन्द्र कुमार नेउपाने सम्बन्धी धेरै अलिकति घटनाहरू कुराहरू हामीले एउटा जानकारी पायौँ। यस्ता अलिकित कुराहरू धेरै धेरै छन्, हामीले यो सङ्ग्रह गर्नुपर्छ र उहाँले यो हल एसी सेवामा सुश्री मेरिना विश्वकर्मा विद्यार्थी जीवनमा सरकारी तौरबाट दिइने सैन्य प्रशिक्षण अर्थात् एनसिसी नेसनल क्याडेट कप्स द्वारा विभिन्न स्कुल अनि कलेजबाट शारीरिक रूपमा सक्षम अनि साहसिक विद्यार्थीहरू चयन गरिने क्रममा मुन्सी प्रेमचन्द कलेजबाट प्रतिनिधित्व गर्दै आफ्नो कौशल र प्रतिभाको बलले अघि बढेर चार बङ्गाल गर्ल्स बटालियन एनसिसीमा सामेल हुन पुगेकी एक मात्र गोर्खे छोरीको नाम हो सुश्री मेरिना विश्वकर्मा। सैन्य तालिमको प्याराचुट प्रशिक्षण क्रममा पारा ट्रुपर स्कुल दिल्लीमा यिनले जमिनदेखि 1250 फिट माथि रहेको वायु विमानबाट 3 चोटि फाल हानेर कीर्तिमान स्थापित गर्नुका साथै बहादुरी देखाएर सम्पूर्ण गोर्खाको शिर उच्च पारेकी छन्। यसकी साहसी छोरी सुश्री मेरिनालाई उनको साहस र शौर्यको सराहना गर्दै क्याप्टेन नेउपाने स्मृति सम्मान 2024 लिएपछि सञ्चिता उपाध्याय बलको कारणलाई टिकानु पर्दैन भन्ने उक्तिलाई चरितार्थ पार्दै स्वप्रयास परिश्रम लगनशीलता तथा आफ्नो दृढ मनोबलले शिक्षा कला खेलकुद प्रत्येक क्षेत्रमा समानान्तर दक्षता देखाएर स्वयंलाई भेगकी एउटी होनहार स्वयंलाई बहु प्रतिभाशालीको रूपमा प्रमाणित गरिसकेकी चम्पासरी महेशबारी भेगकी एउटी होनहार छोरी हुन् सुश्री सञ्चिता उपाध्याय। कुनै पनि क्षेत्रमा सदैव अब्बल रहने यिनले विशेष कराटे खेलको क्षेत्रमा भने निकै उपलब्धि प्राप्त गरिसकेकी छन्। सन् 2023 जापानको योकोहामा सहरमा सम्पन्न 43 सिडोकन अन्तर्राष्ट्रिय कराटे च्याम्पियनसिपमा काँस्य पदक विजेता बनेर यिनले आफ्नो विलक्षण प्रतिभाको परिचय दिएकी छन् भने त्यसै वर्ष भारतको मुम्बईमा सम्पन्न 3rd सिडोकन नेसनल च्याम्पियनसिपको कापा अनि कुमिते जापानी नाम गरेको कारण खेल्न पनि क्रमशः स्वर्ण अनि काँस्य पदक जितेर सम्पूर्ण भेगले गौरवान्वित तुल्याएकी छन्। अति प्रतिभावान सुश्री सञ्चिता उपाध्यायलाई यिनको लगन परिश्रम तथा खेलप्रति समर्पित भावनाको कदर गर्दै क्याप्टेन नेउपाने स्मृति सम्मान 2024। सन् 2016 आफू केवल 8 वर्षको उमेर हुँदा कराटे खेल्न पाइला राखेका श्री अङ्गद छेत्रीले सन् 2022 26 डिसेम्बरको दिन 36 सेकेन्डमा आफ्नो नाङ्गो पेट माथिबाट 10 वटा रोयल इन्फिल्ड मोटर बाइक गुडाएर विश्व कीर्तिमान बनाउँदै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गराएर हुने दिनको चिल्लो पाठको परिचय दिइसकेका छन्। यसबाहेक यो विशेष कीर्तिमानलाई वर्ल्ड वाइड बुक अफ रेकर्ड, हाइलेन्स बुक अफ रेकर्ड, एसिया बुक अफ रेकर्ड, इन्डिया बुक अफ रेकर्ड, एसियन बुक अफ रेकर्ड आदिमा पनि दर्ता गराएर रेकर्डहरूको लामो फेरिस्ट तयार पारिसकेका छन्।
सन् 2017 अनि 2018 सम्पन्न सब जुनियर नेशनल कराटे च्याम्पियनसिपमा लगातार दुई वर्ष स्वर्ण पदक विजेता भइसकेका यिनले सन् 2019 ब्ल्याक बेल्ट फर्स्ट डान र 2022 ब्ल्याक बेल्ट सेकेन्ड डानको उपाधि पनि प्राप्त गरिसकेका छन् भने 2023 मुम्बईमा सम्पन्न सिडोकन नेसनल च्याम्पियनसिपमा पनि तीनवटा स्वर्ण पदक जितेर यिनले सबैलाई आश्चर्य शक्ति पाएका छन्। सानै उमेरमा नै कराटे खेलको क्षेत्रमा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो कौशल देखाएर चौतर्फी चर्चा पाइरहेका युवा प्रतिभा श्री अङ्गद छेत्रीलाई यिनै उपलब्धिहरूका सराहना गर्दै क्याप्टेन नेउपाने स्मृति सम्मान 2024 विभूषित गरिन्छ। सुश्री प्रशंसा थापा एउटा साधारण गाउँमा जन्मेर एक साधारण परिवारमा हुर्किएर कुनै विशेष सहुलियत बिना केवल आफ्नो असाधारण जोस परिश्रम र प्रतिभाको भरमा खेल जगतमा उत्तरोत्तर प्रगति गर्दै अघि बढिरहेकी चम्पासरी मिलनमोड महेशपारी भेकी एक उदीयमान खेलाडी हुन् सुश्री प्रशंसा थापा। कराटे खेलमा आफ्नो विलक्षण प्रतिभा देखाउँदै यिनले सानै उमेरमा जापानको योकोहामा सहरमा सन् 2023 सम्पन्न 43 सिडोकन अन्तर्राष्ट्रिय कराटे च्याम्पियनसिपमा 45 किलोग्राम वजनको जापानी नाम गरेको कुमिते अनि काटा कराटे खेलको दुवै प्रतियोगितामा भिन्न भिन्नै रूपमा काँस्य पदक जितेर यस खेलको नाम अन्तर्राष्ट्रिय मञ्चमा जगाउने मान पाएका छन्। सम्पूर्ण क्षेत्रवासीलाई पनि गर्वित तुल्याएका छन्। सुश्री प्रशंसाको खेलप्रतिको समर्पित भाव जोस जागर र उत्साहको कदर गर्दै तथा सानै उमेरमा प्राप्त उपलब्धिहरूका सराहना गर्दै यहाँलाई क्याप्टेन नेउपाने स्मृति सम्मान 2024 विभूषित सेवामा श्री क्षितिज छेत्री। सेलिसन कलेजबाट आफ्नो एनसिसी जीवनको यात्रा सुरु गरी सिक्किमको नाम्ची क्याम्प, सिलगढीको बेङ्गडुबी क्याम्प, कोलकाता क्याम्प हुँदै कठोर सैन्य प्रशिक्षणहरू पार गरेर आफ्नो परिश्रम र लगनको बलमा देशका प्रधानमन्त्री अघि आफ्नो ड्रिल एवं सांस्कृतिक कौशल देखाउन दिल्लीको कर्तव्य पथ अर्थात् रिपब्लिक डे क्याम्प आरडिसीसम्म पुग्ने मेलबोर्न क्षेत्रका एक होनहार युवा हतियारको नाम हो क्षितिज छेत्री। आरडिसीसम्म पुग्न परेड कला वा सांस्कृतिक कला दुईमध्ये एकमा विशेष दक्ष हुनु अनिवार्य शर्त रहेको अनुरूप बाँसुरी, तबला, ड्रम सेट, किबोर्ड आदि सम्पूर्ण वाद्यमन्त्र बजाउन सक्ने अद्भुत प्रतिभा रहेका श्री क्षितिज दुवै शर्तहरूमा आफ्नो दक्षता प्रमाणित गरी सबैलाई उछिन्दै सम्पूर्ण बङ्गाल अनि सिक्किमका हजारौँ विद्यार्थीहरूबाट केवल 120 विद्यार्थीको तालिकामा पर्न सफल भएका हुन्। आफ्नो 3 वर्षको एनसिसी तालिम प्रथम दर्जामा सिद्ध्याउनुका साथै सम्पूर्ण बङ्गालबाट राज्यपाल पदक गभर्नर मेडलको निम्ति चयन गरिएका 32 प्रतिभाशाली विद्यार्थीहरूमा सिलगढी क्षेत्रबाट चयन भएका एकमात्र गोर्खे छोरो हुन् श्री क्षितिज छेत्री। यिनका यिनै गौरवशाली उपलब्धिको सराहना गर्दै यहाँलाई क्याप्टेन नेउपाने स्मृति सम्मान 2024 विभूषित गरिन्छ। हस्ताक्षर श्री राजु विष्ट, माननीय सांसद दार्जिलिङ, श्रीमती सुषमा गुरुङ सभाध्यक्ष, श्री इन्द्रबहादुर खतिवडा कार्यक्रम संयोजक, श्री दीपक नेउपाने निर्देश। सेवामा श्री सुमित विश्वकर्म। आफ्नो साङ्गीतिक जीवनको छोटो अवधिमै लामो यात्रा तय गरी हिन्दी, बङ्गला, नेपाली आदि विभिन्न भाषामा 400 बढी गीत सृजना गरिसकेका युवा सङ्गीतकार, सङ्गीत संयोजक तथा गायक श्री सुमित विश्वकर्म मिलनमोड चम्पासरी भेकका तथा सम्पूर्ण गोर्खा जातिका गौरव हुन्। यहाँले कलिउडदेखि बलिउडसम्मका एआर रहमानका कितार वादक किथ पिटर्सदेखि लिएर कुणाल गन्जवाला, अरिजित सिंह, रामकृष्ण ढकाल, रविन शर्मा, पुष्पन प्रधान जस्ता चर्चित नामहरूसित काम गरेर आफ्नो प्रखर सङ्गीत प्रतिभाको परिचय दिइसकेका छन्। हाल आफ्नै गृहनगर सिलगढीमा भारतीय शास्त्रीय सङ्गीतको निम्ति विशेष रूपमा सङ्गीत विद्यालय स्वरध्वनि
सञ्चालन गरी सङ्गीतको क्षेत्रमा निरन्तर सेवा पुर्याइरहनु भएका यहाँको सङ्गीत एवं कलाप्रतिको यिनै अमूल्य योगदानको कदर गर्दै यहाँलाई क्याप्टेन नेउपाने स्मृति सम्मान 2024 बेमुजी ग्रामीण पपिङ स्यान्डी कलिलो उमेरमै आफ्नो अद्भुत नृत्य प्रतिभाको जादु छर्दै सामाजिक सञ्जालमा पपिङ स्यान्डी नामले चर्चित बनेर लाखौँ प्रशंसकहरूका फौज तयार गरिसक्नुभएका यहाँले रोमानिया गट ट्यालेन्ट जस्तो अन्तर्राष्ट्रिय नृत्य प्रतियोगिताको टप 10 फाइनलिस्टमा आफ्नो नाम दर्ता गराउनु सम्पूर्ण गोर्खा जातिका निम्ति गौरवको कुरो हो। यहाँले बलिउड अभिनेता अरुण धवन श्रद्धा कपूर जस्ता कलाकारहरूसित पनि स्ट्रिट डान्सर चलचित्रमा नृत्य गरेर आफ्नो कौशल प्रमाणित गरिसक्नुभएको छ। मिलनमोड जस्तो सानो गाउँमा हुर्केर ठुलो ठाउँमा पुगी आफ्नो नाम उज्जवल पारिसक्नु भएका यहाँको नृत्य कलाप्रतिका यिनै योगदानहरूको कदर गर्दै यहाँलाई क्याप्टेन नेउपाने स्मृति सम्मान 2024 विभूषा क्षेत्री नेपालको चर्चित अन्तर्राष्ट्रिय सङ्गीत प्रतियोगिता मेरो भोइस युनिभर्स को मञ्चमा सन् 2023 भारतको एउटा सुरिलो आवाजले भरमक्तुर वाहवाही पाएको थियो। नेपालका सञ्चार माध्यमहरूले त्यो आवाजको अन्तर्वार्ता लिन तछाड मछाड गरेका थिए। सबैलाई मन्त्रमुग्ध पार्ने त्यस सुरिलो आवाजकी धनी थिइन् मिलन मोड भेक्कै गोर्खे चेली हाम्री गौरव कोकिल कैटी सुश्री ममता छेत्री। त्यस बृहत् सङ्गीत प्रतियोगितामा निर्णायक सह सम्पूर्ण सङ्गीत प्रेमीहरूको हृदय जित्दै टप 20 फाइनलिस्टमा आफ्नो नाम दर्ता गराउन सफल बनेकी सुश्री ममताले अहिलेसम्म झालमुरी सोल्टिनी तिमी रुदा आदि 3 गीती एल्बम नेपाली सङ्गीतलाई दिइसकेकी छन्। यहाँका यिनै सङ्गीतप्रतिको समर्पित भाव तथा कलाप्रति दिइएका योगदानहरूको कदर गर्दै यहाँलाई क्याप्टेन नेउपाने स्मृति सम्मान 2024 श्री पवन लामा। कसैको सहारा नलिई आफ्नै पाराले सङ्गीतको धारामा अघि बढिरहेका चम्किला तारा हुन् श्री पवन लामा। नेपालको प्रतिष्ठित मञ्च मेरो भोइस युनिभर्समा आफ्नो दमदार प्रस्तुतिले सबैलाई चकित पारिसकेका श्री पवनले सिक्किमको चर्चित गायन प्रतियोगिता सिक्किम ई स्वर 2023 पनि आफ्नो गायन कलाको जादु देखाइसकेका छन् भने सन् 2016 मिरिक आइडलमा पनि फाइनलिस्ट बन्न सफल भइसकेका छन्। विगत 5 स्थानीय कर्म म्युजिक एकाडेमीमा सङ्गीतको मेन्टर बनेर कलाको क्षेत्रमा निरन्तर सेवा पुर्याइरहेका श्री पवनलाई यहाँको सङ्गीतप्रति रहेको समर्पण तथा सेवा भावनाको कदर गर्दै यहाँलाई क्याप्टेन नेउपाने स्मृति सम्मान 2024 विभूषित गरिन्छ। अनुरोध गर्दछु र उहाँसँगै आजका विशिष्ट अतिथि मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसको साथमा यस क्याप्टेन नेउपाने फाउन्डेसनका निर्देशक आदरणीय दिपक नेउपानेज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र धेरै समय नलिँदै म सोझै यो प्रमाणपत्र पठन गर्न लागिरहेको छु र आदरणीय सर कृष्णबत्नेज्यूलाई पनि अगाडि बोलाउन चाहे उहाँको नाम मात्रै कृष्ण रूप पनि कृष्ण र म यसलाई सोझो पाठन गर्न लागि सेवामा श्री कृष्ण बस्नेत एक अब्बल उद्घोषक नाटककार गीतकार सङ्गीतकार लेखक पत्रकार अभिनेता बहुआयामिक व्यक्तित्वका धनी यहाँ हँसिला रसिला मिलनसार परोपकारी सक्रिय सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ।
मञ्चमा उद्घोषण गर्ने यहाँको आफ्नै विशिष्ट शैली छ। यही विशिष्टताकै कारण यहाँले दिल्ली, काठमाडौँ, गुवाहाटी, सिलगढी आदि विभिन्न क्षेत्रमा कार्यक्रम सञ्चालन गरी दर्शकको हृदय जित्न सफल हुनुभएको छ। जीवन काँडाकी फुल जस्तो चर्चित नेपाली चलचित्रमा अभिनय गरिसक्नुभएका यहाँले नेपाली चलचित्रमा पनि आफ्नो शब्द अनि सङ्गीत दिइसक्नु भएको छ। कुशल गीतकार यहाँका शब्दहरूमा रामकृष्ण जकाल, जगदीश समाल, राजेश पायल राई, पूर्णिमा, बानिका प्रधान, पेमा लामा जस्ता प्रसिद्ध गायक गायिकाहरूले आफ्नो स्वर दिइसकेका छन्। चर्चित नेपाली दैनिक समाचार पत्र सुनचरी र अबमा पत्रकारका रूपमा कार्य गरिसक्नुभएका यहाँ हाल एकमात्र रङ्गीन भारतीय नेपाली मासिक पत्रिका मध्यमार्गमा सह सम्पादकका रूपमा कार्य गर्दै एउटा स्तम्भ पनि निरन्तर चलाइरहनु भएको छ। उहाँ आफ्नो पहिलो पुस्तक काँटी कृति अनौठो नाम, सायद यहाँनिर हामी धेरै कुरो अनौठो भेट्छौँ होला, आफ्नो पहिलो पुस्तक काँटी कृति प्रकाशनको तर्खरमा लागि पर्नुभएका यहाँ चम्पासरी युवा नाट्य मञ्च नामक संस्थाको सभापति पदमा रहेर दीर्घ दिनदेखि विभिन्न प्रकारका सामाजिक कार्यहरूमा व्यस्त रहँदै आउनुभएको छ। बहुप्रतिभाशाली यहाँको भाषा, साहित्य, कला, संस्कृति, समाजप्रति गरिआएका यिनै स्तुत्य योगदानहरूको कदर गर्दै यहाँलाई क्याप्टेन न्योपाने स्मृति सम्मान 2024ले महिलाको प्रत्येक पाइला प्रगति शिखरमा बढोस् यही शुभकामना दिँदै हामी उहाँलाई प्रथममा फाउन्डेसनको तर्फबाट स्वागत जनाउँछौँ, आभार प्रकट गर्दछौँ। म हाम्रो दीपक नेपालीज्यूलाई पनि मञ्च पनि थियौँ। खतिवडा माइला नाममा चाहिँ माइला जोड्नुहुन्छ तर लेखाइमा कलममा उहाँ पुरा जेठा भइसक्नु भएको छ, धेरै माथि पुगिसक्नु भएको छ। र उहाँको यो पुस्तक उडान सार्वजनिक भएको छ र यसको अफिसियल घोषणा गरेको निम्ति म आजका अध्यक्ष श्री सुषमा गुरुजीलाई यहाँ आएर सार्वजनिक भएको घोषणा गर्न चाहन्छु। क्याप्टन न्यौपाने फाउन्डेसन तथा प्रतिभा उडान कार्यक्रममा आजका खण्ड काव्य उडान लेखक विमल खतिवडा, खतिवडा माइला यो उडान खण्ड काव्य लोकार्पित भएको म यहाँ मञ्चबाट घोषणा माइला उहाँलाई चिनेको दुई दशक हुन लागेको छ। हामी यसै स्कुलमा सहकर्मी हौँ। सुरु सुरुमा उहाँले यसरी लेखहरू लेखेको थाहा थिएन, तर उहाँले नाटकहरू चाहिँ खेल्नुहुन्थ्यो। एउटा गीतै एल्बममा उहाँले भूमिका पनि निभाइसक्नु भएको छ। वक्तव्य डिबेट क्विजहरूमा विमल सरले नानीहरूलाई प्रोत्साहन गर्नुहुन्थ्यो। पहिलादेखि नै सरले स्कुलको कार्यक्रमहरूमा उद्घोषणा गर्नुहुन्थ्यो, उहाँ राम्रो बोल्नुहुन्थ्यो। यसरी हामी दिन काल परिस्थितिसँगै स्कुल परिवारले एकाअर्कालाई सपोर्ट गर्दै अघि बढ्दै गयौँ। यसै कोही कोही बेला उहाँले लेख्न पनि थाल्नुभयो। कहिलेकाहीँ पत्र पत्रिकाहरूतिर उहाँले सानो सानो लेख, कविता, गजलहरू प्रकाशित भएको हामीलाई देखाउनुहुन्थ्यो। हामी उहाँको सहकर्मीहरू सबै खुसी हुँदै उहाँलाई अझै लेख्ने प्रोत्साहन दिन्थ्यौँ। 2020मा COVID-19 लहर आयो, स्कुलहरू बन्द भयो, हामीले घरैबाट अनलाइन क्लासहरू दिन थाल्यौँ। त्यस समय घरमा बसेर अनलाइन क्लासको समयपछि उहाँले धेरै गजल कविताहरू लेखी फेसबुकमा पोस्ट गर्नुहुन्थ्यो, हामी पढ्थ्यौँ। अलिअलि गर्दै दिनमा दिन उहाँले धेरै लेख्न थाल्नुभयो। अनलाइन कवि गोष्ठीतिर अंशग्रहण गरेको पनि हामी देख्थ्यौँ। कोही कोही बेला सरले फोन गर्नुहुन्थ्यो अनि हामीलाई सोध्नुहुन्थ्यो, हाम्रो मेरो लेखहरू पढ्नु हुँदैछ, कस्तो लाग्दैछ, प्रतिक्रिया दिनु होला भनी हामीलाई भन्नुहुन्थ्यो।
आफू पनि साहित्य प्रेमी भएको हुनाले उहाँलाई प्रोत्साहन दिने गर्थे। यसरी हेर्दा हेर्दै उहाँले लयबद्ध गीत गजलहरू पनि लेख्न थाल्नुभयो। कहिलेकाहीँ बात हुँदा उहाँ भन्नुहुन्थ्यो, कुनै एक दिन मलाई मेरो रचनाहरू एउटा किताबमा समावेश गर्न मन छ। आमा तिमी नै हौ मेरो जननी, तिमी नै हौ मेरो जन्मदाता, तिमीले नै ल्यायो मलाई यो संसारमा, तिमीले नै देखायो रूप संसार। किताब घर छेवा। नमस्कार, अनि कतिवटा माइराखेँ खण्डका नेपाली साहित्यमा धेरै कम लेखिने विधा हो खण्डकाव्य। उहाँले त्यो विधामा काट गरेर कलम चलाउनु भयो र यो काम गर्दै जाँदाखेरि फेरि एकचोटि एउटा उत्कृष्ट खण्डकाव्य पढ्ने मौका पनि पाएँ। अनि त्यो खण्डकाव्यबारे देवी सरले जुन प्रारा हाम्रो देवी सर यहाँ हुनुहुन्छ, उहाँले जुन त्यो भूमिका लेख्नुभएको छ, त्यो भूमिका अत्यन्तै गम्भीर लाग्यो मलाई र अत्यन्तै यो विशेष गरी विद्यार्थीहरूको निम्ति चाहिँ एकदमै उपयोगी हुने खालको भूमिका छ। धेरै इन्फर्मेसन, धेरै गहिरो अध्ययनको साथमा त्यो भूमिका पढ्नु पाएँ। सरलाई धेरै धेरै धन्यवाद त्यो सुरु गर्नुभयो। अनि मलाई लाग्ने गर्थ्यो, अघि क्याप्टन सरले भन्दै हुनुहुन्थ्यो, मलाई लाग्ने गर्थ्यो म पनि अलिअलि बोल्छु कार्यक्रमहरूमा भन्ने लाग्थ्यो, तर त्यो मेरो अभिमान चाहिँ कृष्ण बस्नेतज्यूले समाप्त पारिदिनु भयो अनि उहाँको प्रस्तुतिबाट त्यो मेरो अभिमान समाप्त भयो। म उहाँप्रति त्यो सम्मान व्यक्त गर्दछु। साँच्चै यस्तै वक्ता भए भने कार्यक्रम खल्लो कहिल्यै पनि हुँदैन। यस्ता सञ्चालक सुरुमा विमलजीले भन्नुभएको थियो कृष्ण सारथी नभएका भए अर्जुनले जित्ने थिएनन्, साँच्चै कृष्ण सारथीले आजको कार्यक्रम जिताइदिनु भएको छ। त्यसैले सबभन्दा पहिला म उहाँप्रति कृतज्ञ छु। अर्को कुरा, आज यो उपस्थिति अनि यहाँको पितृपूजन, सबभन्दा ठुलो कुरा यो पितृपूजन हो। क्याप्टेन केके न्यौपानेज्यू प्रति गरिएको यो पितृपूजनमा हामी साक्षी बन्न आइपुग्यौँ र आज हामी हरेकले सोच्यौँ होला यस्तै यस्तै बा हाम्रा पनि भइदिएदेखि, अनि क्याप्टेन साहेबले सोच्दै हुनुहुन्छ होला यस्तै यस्तै छोरा सबैका भइदिएदेखि हामी जम्मै बाँच्नेथ्यौँ। पक्कै पनि उहाँले यो कल्पना गरिराख्नु भएको छ, जहाँबाट म उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। सूर्यप्रसादजीलाई चिनाउँदा कसैले चिनाउनु पर्यो भने उहाँको भने त्यति पनि चिन्नुहुन्न, कतिवटा माइलाको बारी भनेर चिनाउनु पर्ने दिनमै आउँदो रहेछ। त्यसैले अघि यहाँ कुरा भइरहेको थियो, हामी एउटा दर्शनबाट प्रभावित छौँ, सर्वत्र जय मन विच्छेद पुत्राविच्छेद पराधि आमा। धेरै त पढ्नु भएको छैन उहाँले, र पनि त्यो बेलाको पढाइमा धेरै नै हो। मेरो आमाले नि बसिरहनु भएको छ, उहाँले मसलाको मसला त्यो प्याकिङ भएर हटाउँछ काँकर जस्तो नि, नेपालीमा छ भने चाहिँ त्यसलाई राख्नुहुन्थ्यो सिरानी मुनि क्या। अनि नेपालीमा के भेट्नु पढ्नुहुन्थ्यो, अनि त्यो बेलामा सुनचरी आजभोलि म पनि के भेट्थेँ आमालाई लगिदिन्थेँ, किनकि आमाले दिनभरि बस्तीमा मेलो सकेर बेलुका टुकीमा पढ्ने गर्नुहुन्थ्यो। त्यो मेरो पहिलो प्रेरणाको स्रोत हो। मैले भाषालाई माया गर्न र साहित्यलाई माया गर्न मैले त्यहाँबाट सिकेँ। यहाँका सम्पूर्ण शिक्षक शिक्षिका वर्गलाई धेरै धेरै बधाई शुभकामना चढाउँदछु, अनि आउने दिनहरूमा अझै यस्ता उत्कृष्ट प्रतिभावान व्यक्ति र व्यक्तित्वहरू भएका विद्यार्थीहरूको जन्म होस् भन्ने म हार्दिक शुभकामना जनाउँदछु।